केही कुरा सेयर गर्न मनलाग्यो मलाई आज सो so, लेट्स टक होइन यात्रा यस्तै हो जिन्दगीको आज म के सेयर गर्दैछु भने मेरो परिचय से मैले सेयर गर्दैछु के से हो परिचय भनेको एउटा सूर्यको डल्ला छ होइन त्यो डल्लाको वरपर चराईतिर नवग्रहहरू आफ्नै आफ्ना दौडमा खोजिरहेको छ त्यो दौडसँग एउटा दुई तिनवटा ग्रहपछि एउटा पृथ्वी छ जहाँ मान्छेहरू बस्छन् मान्छेहरूले नै उसको नाम नामाङ्करण गरेको पृथ्वी भनेर हो त्यो पृथ्वीको एउटा भूभागमा जसलाई एसिया भन्ने गर्दछ त्यसको पनि अझै केन्द्रीकृत गर्ने हो भने नेपाल भन्ने देश आउँछ अझै नजिकसम्म पुग्ने हो भने सप्तरी जिल्ला आउँछ अझै नजिक पुगौँ हामी हनुमान नगर कङ्काली नगरपालिका आउँछ हो त्यो नगरपालिकाको वार्ड नम्बर सातमा पेट्रोल पम्प छ त्यसको दुई तिनवटा घर पछिको घर आउँछ रोडको टर्निङमा त्यहाँ मेरो घर छ र यो घर मेरो यति पुरानो हो कि जसको कुनै वर्णन छैन हजारौँ वर्ष अगाडि सिमरनगढा राज्य स्थापना हुँदाखेरि समय त्यहाँको बस्ती हो त्यसैले धेरै पुरानो बस्ती हो म त्यो ठाउँमा बुबा श्री सीताराम मेहता र आमा फुलदेवी मेहताको कुखबाट जन्मेको हुँ उहाँहरूकै पालन पोषणले गर्दाखेरि आज यहाँ समय पुगेको छ त्यसैले तपाईँहरू समक्ष मेरो परिचय भनेको जन्मस्थानको बारेमा म कुनसम्म कसरी बस्छु भन्ने कुरा यो अब मेरो जातीयताको परिचय भन्नुभन्दा पनि मेरो कर्मको परिचय परिचयले चिर्नुपर्छ जस्तो लाग्छ मलाई है म पेसाले कलाकार चित्र बनाउँछु चित्र सृजना गर्छु तर त्यो चित्रलाई गर्नुभन्दा अगाडि धेरै कुराहरूको खोज अनुसन्धान रिसर्च गर्ने गर्दछु जसले गर्दाखेरि हाम्रो समाजको अस्तित्व के हो कस्तो भन्ने कुरा थाहा पाउँछु म एक क्रिएटिभ सर्जकको रूपमा आफूलाई मान्दछु आजको परिचय म यतैबाट समाप्त गर्न चाहन्छु